ये आंसू का धारा बंद भात को सीता बंद आंसू का धारा ढेरे अधेरे कत को दान त भात नर खाल टाडा हामीले कइ भोक लाउँछ असार मास पाइयो कोही कोही साउन मास पाइयो अब सबै मेला जान्छन् बारीमा पसेर फार्सीका मुन्टा नि खाइयो भोक लाग्छ जान्दैन त्यो धोरा पाल्यो मुन्टा नखाने डाँ डाँ क्या कमाला त्यही पनि चगाइयो दुधिला मकै पनि अधेर कले एउटा पुडको मात्रै भटा भात नपाइने बजेल गरा हेरे गाली हेर्ने दुईवटा पुड्का लगाएको कहाँ छ भनेर खोज्दै हिँड्नु पर्ने दुईवटा बसी देख्नुहुन्न कि एउटा खाएको थाहा पाउनुहुन्न कि भनेर उनीहरूका सुतिहरूले खोइरहेछ त मकै नि चबाइयो खान पर्यो के अरे भोक लाग्छ बजेको आँखाले देख्ने अरे ठुस्स यसरी बस्न हुन्थेन बरु यहाँ घरको धन्न सकेर बरु उनका आँखा नदेखि त्यहाँ गएर सासुहरी ठुस्स बस्ने आफ्नो काम उठाएर आउने हो घर ठुस्स बस्न पाउँथेन बजेल देख्ने यति बच्चालाई दुध खुवाएर हिँड्छ नि बस्नु पाइँदैन हामीले अगाडि यो कपाल कोर्न कति फिजेर हिँड्ने त नि बच्चालाई दुध खुवाउँदैछ यहाँ कपाल कोर्दैछ कपालै मात्र कोर्ने भने बसेर कोर्नै नपाइने कहिल्यै पाइएन बाउ श्रीमानका जहाँसुकै जहाँ बजैले देख्ने अरे यसरी हात घुमाएर नाचिएन बजेका भन्दा हे गरेर हाँसिएन भएको हाँस्नै नहुने हाँस्न त पाइँदै पाइँदैन छोरी पाउँदाखेरि झन् बढी हेप्पिनु भयो कि ओहो यो त के भन्ने र बाबु किन भन्ने भन्नाले मैले नभनेर कति हेप्पियो कति हेप्पियो तिनको त हक केही पनि होइन यी काममा राखेका हुन् यी गोठाला हुन् घर यिनले खान पनि पर्दैन कामै मात्रै अर्ने हो यिनको यहाँ केही पनि चलाइन छैन यिनको केही हकै छैन भने जस्तो पुरुषको जल खान पर्छ भन्नुहुन्थ्यो कहिले कहिले पुरुष जल खानै नदिकन हिँड्दिने भोकै मेला जान परेन भोकै मेला गइन्थ्यो दिनुहुन्न जल खान भनेपछि कता फर्क्या बेला यसो चोप्न त यसो चोप्ने क्या ल गोठ खुट्टा चिसा बनाइदियो भने फेरि बस्नु खान नहुन् ठटाउन आउनु यो जमाना कस्तो जमाना बिहेरियो आइयो बाबु यहाँसम्म चार बजे है दैलो नपोते अनि पोत्नु पर्दैन यस बेला घाम लाग्छ कि दैलो पोती भन्नु बेलुका बाह्र बजे जस्तो त्यो होइन मकै पिन कोदो पिन गहुँ पिन धान कुट सानो बच्चा समेलो हुँदा बच्चा भएपछि 17 वर्ष पुगेर 18 वर्ष लाउँदाखेरि हिँड्ने बच्चा भएको त्यस्तो गर्नुपर्ने अनि अब बजेले केही नगरिदिने यो पाइलो ढिलो बच्चा आज अन्त थाकेछन् सन्चो बन्छ सकेन छन् उठ्न नभन्ने त्यसको लागि दैलो पोत्न पऱ्यो भन्ने यसैलाईसँग दैलो खुसै छ भन्ने ठेकीभरि मही छ दही मथ्यो छ बाघलो मिठो मही छ त्यो मही हामीले सार्न पाइन्थेन सार्ने भने बुहारी भएर ठेकाको मै सार्ने खान नि त्यसै अड्कलेर दिने आफूले यसो भित्र पसेर मकै बुटम रोटी बनाएर खाँदैन भन्दा नि नपाइने कहाँ छोरछोरी छ बजेलीका के आँखादेखि लैन्देमा ठुरी छोरीको पेर लोटाएँ भनेर पोते भनेर बाहिर निस्क्यो अब थियो कि थिएन ल तेर्टुलाले अरेको लगाएर जुठो भन्ने आमा कराइदिने भित्र अनि छोरा निस्केर पिट्ने लाएन यस्तो त कति खाइयो कति खाइयो म मेलो पात 10 वर्ष कि हुँदै मेला लागेको म त 10 वर्षदेखि चाहिँ अब काम गरेर खाने बाबुलाई काला ल भात खाने खेत खोलाले ल बाबु यही गाह्रो पर छोरो बाहिर गएर नजानेर होला नि ती नजान्ने केटाहरूलाई अब के गरे थिएर यसरी घुँडा मुन्टा हात राखेर कानसम्म लाएर हात लट्ठी लिएर पिटेको देखेँ कि बाबु मलाई न खर्सो वचन त्यहाँसम्म नबोलेको अब मलाई नि यसरी नै पिट्छन् मैले फुरु फुरु पढेको बा त किन पिड्थेन तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 140 श्रृङ्खलामा आज हामीले 2006 सालमा कास्कीको मादी पारी तारकाङमा जन्मेर 13 वर्षमा विवाह गरी कास्कीकै कालिका बिमिरापानी आउनुभएकी 74 वर्षीय देवीमाया पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ 7 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै दर्दनाक रहेछ माइतमा सुख पाउनु भएको आमाले पढभन्दा पढाउने ठाउँमा शिक्षकले अरू विद्यार्थीलाई पिटेको देखेर भो म पढेँ भने पनि मलाई पनि यसरी नै पिट्छन् भनेर नपढ्नु भयो कि आमाको जीवन विवाह गरेपछि दुःख र कष्टमय हुन पुग्यो सासूले खान नदिने काम मात्रै लगाउने सुत्केरी हुँदा समेत खान नपाएर बारीमा गएर फर्सीका मुन्टा भाँचेर खाएको कुन बोटमा मकैले 2 वटा घोवा हालेको छ भनेर खोज्दै भाँचेर खाएको अझ भनौँ मकैको गेडा नै नभएको खोइला शुद्ध खान परेको साह्रै तपाईँ हाम्रो मन नै चसक्क बिझ्ने जीवन भोगाइरहेछ आमाको छोरी छोरी जन्माई भनेर अपहेलित जीवन जिउन बाध्य आमाले छोरा पाउनको लागि हरेक प्रकारका व्रत बस्नुभएको ठाडो बत्ती बाल्नुभएको र अन्तमा
पाँच छोरीपछि छोरा जन्मदा हर्षले विभोर बन्नुभएकी आमाको जीवन भोगाई अब हामी तपाईँमाझ प्रस्तुत गर्न चाहन्छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा हजुर नमस्ते। नमस्ते अब सन्चय हुनुहुन्छ? ठिकै छ, अब यतिको ठिकै छ भन्ने। कति वर्षको हुनुभयो? म 74 वर्ष। 74 वर्ष लाउनु भयो हजुर। अनि स्वास्थ्य कस्तो छ? स्वास्थ्य त ठिक छैन बाबु। के भयो आमा? मलाई दम बढ्छ अनि प्रेसर छ, यो नसाले काम गर्दैन, गोडा टेकिँदैनन्, जम्मै यस्ता छन् नसाले। ए भनेपछि अहिले औषधि के केको खानुपर्छ आमा? अहिले आँखा राख्ने अनिवार्य राख्नुपर्छ, आँखा धेर दिने पातल बादल छ, अनि अब दमको खानु पर्यो, अब यो प्रेसरको खानु पर्यो, रुवाखोकीको त छँदैछ, रुवाखोकी लगाएर त्यो खानेकुरो त नियमित। कतिवटा ट्याब्लेट खानुहुन्छ दिनमा? नियमित तीन थरी खानुपर्छ। अनि अहिले खानेकुराहरू के के खानुहुन्छ? खानेकुरा यही भात तरकारी दालहरू तरकारीहरू यही त अब फलफुल। अनि अहिले यहाँ तपाईँ एक्लै आमा? बढी मात्रामा आफैले बनाएर खाँदा यस्तो खाना पाएँ भन्ने के हुन्छ अब अहिले तपाईँलाई? खोइ खाना पाएँ हुन्थ्यो भने ग्यारे बाबु स्वास्थ्यले खाना दिँदैन, आफ्नो रोगैले खाना दिँदैन, खाना मन लाग्यो भने अब खान्छु भाइ त्यति भनेर खाने भने त्यसैले फेरि बिस पल्टेर भोलिपल्ट उठ्न सकिँदैन, ग्यारे खाना मन लाग्यो भने खान पाइने भयो। अगर दुःख भए सानामा आइ त छँदै 13 वर्षको घर आयो, अगर बच्चैमा केही दुःख भएन 13 वर्षको घर आएदेखि त अब पुरुष पनि अब यस्तै बेरोजगार हुनुभयो, गोठालै जस्तो काम गरेर खाने हुनुहुन्थ्यो, अब काम गरेर खाने बाबुलाई काला ल भात खाने खेत खोला ल बाबु यही गाह्रो भएर छोरो बाहिर गयो, छोरी धेरै पाँचवटा छोरी हुन् एउटा छोराछोरीको म अहिले कुरा गर्छु आमा, तपाईँको दुःख कुरा पनि अहिले गरौँला अब। मैले अहिले खानेकुरा कुरा किन गरेको भने मलाई धेरै आमाहरूले भन्नुभयो क्या, तपाईँ जस्तै धेरै आमाहरूसँग कुरा गरेछु, पहिला पहिला बाबु मैले खाने बेला मेरो जुन उमेरमा मैले खाना पाइनँ, किन खाना पाइनँ? हुँदै भएन, प्रशस्त छ तर म खाना पाउँ, मेरो मन त्यतिखेर पनि दुख्यो अहिले पनि दुखिन्छ भनेर धेरै आमाहरूले मसँग गुनासो गर्नुहुन्छ क्या। नगर अगेर दिनभरमा खाना पाइएन, भए पनि अहिले रोगले खाना पाइएन, बुढाबुढी भयो रोग लाग्यो खाना पाइएन, कतिखेर खाने भएको अब त्यति के हो, खानु मन लागेको खान्छौँ भन्दा भने मर्ने पर्ने भयो। तपाईँको यो स्वास्थ्य राम्रो होस् म तपाईँलाई शुभकामना दिन्छु, मैले त कामना गर्ने हो गरे आमा, म मजाले कामना गर्छु। अब म तपाईँको 74 वर्ष भन्नुभयो आमा, म 74 वर्ष अगाडितिर जान्छु क्या, तपाईँ जन्मनु भएको कहाँ आमा? म जन्मेको तारकाङ माधिपारी। माधिपारी तारकाङ। तपाईँ जन्मेको घर कस्तो थियो आमा? म जन्मेको घर अगेर म जन्मदा घुमाउने थियो, ठिकैको घुमाउने घर थियो, अहिले त अब त्यहाँ राम्रा राम्रा घर बनाए छन् भाइहरूले बनाए छन्, अगेर घुमाउने घर थियो। को हुनुहुन्थ्यो त्यो घरमा? त्यो घरमा मेरो बुवा अनि म 2 वर्षको 3 वर्षको हुँदाखेरि बित्नु भयो, अनि एउटा दाई हुनुहुन्थ्यो, आमा म थियौँ। तपाईँको आमाले जगेको तपाईँका दुईजना मात्र सन्तान? हजुर। एउटा दाई एउटा तपाईँ? हजुर। बुवालाई चाँडै नै गुमाउनु भएको रहेछ? बुवा चाँडै नै गुमायो। एक्लै आमा हुनुभयो गाउँठाउँको? गाउँठाउँको। त्यो दुइटै सन्तानलाई हुर्काउनु पनि आमाले गरेको दुःख के देख्नु भयो? आमाले गरेको दुःख नि कति देखियो बाबु, अब मेलापात नगरी नहुने, अब हामी सानो सानो छौँ घर केही गर्न सक्दैनौँ, अब केही गर्न सक्दैनौँ जान्दैनौँ, आमालाई हाम्रो सेवा गरिकन फेरि भैँसी पनि थिए बाख्रा पनि थिए तिनलाई गरिकन मेलो गरिकन कति दुःखले घर हुर्काउनु भयो, कति दुःखले दुःखै आमा नि दुःखैले बित्नु भयो, अब हामी पनि अहिले छ यस्तै छ, अब अगर कामाइका दुःख थियो अहिले रोगले दुःख दियो यस्तै छ। तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो आमा? हामीले त्यस्ता घारी लाउँथ्यौँ बाबु, यस्ता आमाहरूका थोत्रा सारीका त्यस्ता अगर अचेलका सारिन्थेन, अनि यस्ता घारी अनि माथि एउटा चोलो बनाइदिन्थे, त्यही अलि नयाँ लाउनु पायो भने घर घर देखाउने हिँड्थ्यो राम्रो भनेर यस्तो थियो बेला। अहिले गाले अब अहिले उठेर राख्ने बनाउने कपडा अहिले अब लाउने भने बोरा राख्ने राखिन्छ, उठेर ऊ धोइवरी कतै जाँदा लाउने हुन्थे क्यारी उधेर गएर, अहिलेका जमाना यस्तो आकाशको जमिनका आए थिएन, पैसा पनि थिएन, कपडा पनि थिएन, थिएन कपडा नि थिएन, पैसा पनि थिएन। तपाईँको बानी बेहोर के आमा सानो कस्तो थियो नि? खोइ आफ्नो बानी बेहोर आफूलाई त सबैको राम्रै लाग्ने यो सोझी छ भन्थे, पल्तिर पल्तिर भाउजूहरूसित दाईहरूसँग पनि
साह्रै नजिक हुन्थ्यो, साह्रै माया गर्थे, भाउ बोले उतै गर्नुहुन्थ्यो, सधैँ सबै भन्दा यो नानी सोझी छ भन्नुहुन्थ्यो, सोझालाई झन् दुःख गर्दो रहेछ। तपाईँको साथीहरू कस्ता थिए नि? साथीहरू पनि ठिकै ठिकै छ, पढे लेखाएका कोही भएन, के अरे बाबु थिएरको पढ्ने कुरा त्यत्तिकै भयो, दाइले पढ्नु पढ्नु नै दाइले नि अलिअलि पढ्नुभएको थियो के अरे, अनि छोड्नु भयो फेरि त्यस्तै भयो। अब गाउँठाउँमा काम नगरिन्न भने आमाले केही नभए पनि त्यही नै, आमाले जति दुःख गरेर पढ त भन्नुहुन्थ्यो, के हो त्यत्तिकै तपाईँलाई पढ भन्नुभएको थियो, भन्नुभएको थियो आमाले कति गर्नुभएको थियो बाबु, किन पढ्नु भन्छ आमा तपाईँले, खोइ के भयो के भयो बाबु, अलिकति कुरा काटेँ आमा, मलाई यस्तै आमाहरूसँग कुरा गर्दा कोही कोही आमा धेरै जस्तो त पढ्नु पाएको कुरै गर्नु भएन, हजुर अब त्यो केही केही मात्रामा अलिअलि अक्षर चिनेका नाम लेखेर जान्ने आमा एउटा दुइटा भेट्टा हो क्या, आमाले के भन्नुभएको थियो भने आमा बुवाले पढ भनेका, हजुर त्यतिखेर स्कुल पनि नभएको, तपाईँभन्दा पनि एकदम 90-100 वर्षको आमा स्कुल हुँदै नभएको, अनि कहाँ कहाँबाट एउटा गाउँको जान्ने सुन्ने अलिअलि कहिले पढेर आएको मान्छे छ, उसको घर बसेर जम्मा भएर पढ्ने, अनि त्यहाँ पढ्न जा भन्ने अरे, अनि हो म पढ्न गयो भने त मेरो आमालाई दुःख हुन्छ, घाँस काटिदिनु पर्छ, त्यस्तो हुने, तर मलाई त पठाउनु अब दुःख सुख आमाले, तर स्कुलमा गयो कि नजानेर होला नि ती नजान्ने केटाहरूलाई, अब के गरेका थिए र यसरी घुँडा मुन्टा हात राखेर कानसम्म लाएर हातमा लट्ठी लिएर पिटेको देखेँ कि बाबु, मलाई न खर्सो वचन त्यहाँसम्म नबोलेको, अब मलाई नि यसरी नै पिट्छन्, मैले फुरु फुरु पढेको भए त किन पिट्थेर, उतिया त आमालाई अब पढिदिने भने यस्तो भयो, बुक्दै हिँडियो लानु त बाहिर हेर्ने हिँड्यो, कता कानलामा स्कुल जान झोला बोकेर गएर कानलाई मुनि बसेर सबै साथी निस्केर आउँदा आइयो, अहिले त्यसका ठक्कर कति छन्, अब दुःख अरिन्जेल त के र तर बाबु, घाम बिसी जाने, मेलोपात गर्ने, घाँस काट्ने, भारी बोकेर आउने, घर आउने, गोबर फाल्ने, यताउति खाने जुठवाड गर्ने, त्यही भए भएको थियो, पढेको चाहिएको थिएन, अहिले त यसो यताउति निस्कँदाखेरि पढेको चाहिन्न त, अब यसो साइनबाट हेरेर जान्नु छैन, कुनै कुरो केही जान्नु छैन, अहिले यस्ता मोबाइलको चलन आयो, यस्ता सबै थोक, यस्ता टिभीको चलन आयो, आफूलाई मन लागेको हेर लाउन जान्नु छैन, मोबाइल खोलेर हेर्न जान्नु छैन, यसरी बुढाबुढीलाई दिन काट्ने बाटो त आएछ नि, नजाने सिकाटी जाने, आफ्नो आँखा छैन, त्यतिखेर साथीहरूसँग सानै बिहा हुनुभन्दा अगाडिकै कुरा गर्दै हो, हजुर हजुर, त्यतिखेर साथीहरूसँग खेल कस्ता खेलहरू खेल्नुहुन्थ्यो तपाईँहरू? यस्तै गोटी खेल्ने बाबु, छर्रा गोटी खेल्ने, बाघ गोटी खेल्ने, त्यस्तै त्यस्तै हो, अब बाहिर हेर्न जाने, लुकी खेल्ने, अब उतिएर के खेल्नु थियो र त्यस्तै खेलिन्थ्यो। तपाईँ मेलापात कति वर्षदेखि हिँड्न थाल्नुभयो? म मेलापात त मेरो 13 वर्षको बिहा भयो र घर आइयो, म मेलोपात त 10 वर्षकै हुँदै मेला लागेको, म त 10 वर्षदेखि त्यही 10 वर्षदेखि मेलापात, 10 वर्ष अगाडि गुन्द्री बन्ने थियो, गुन्द्री आमाले एउटा गुन्द्री लाएर छोडिदिएपछि बेलुका आमा आउँदाखेरि उठाइन्थ्यो, सानैदेखि त दुनु पालपति आमाले सिकाएर गरिन्थ्यो, वरपर भाउजूलाई नि 13 वर्षमा त घरै आइहालियो, त्यहाँभन्दा भित्र भाउजूलाई सघाउने कुरो, लो नानी बत्ती काटेर ल्याइदिनु, सिन्का चेरेर ल्याइदिनु, पाट्री फेर ल्याइदिनु, भाउजूहरू सरा भन्नुहुन्थ्यो, त्यसरी गरिन्थ्यो के अरे बाबु। त्यो ठाउँमा तपाईँ जन्मेको गाउँमा क्या आमा, तारकाङ भन्नु, त्यो तारकाङमा सबभन्दा दुःख त्यहाँ मान्छेलाई के थियो? मान्छेलाई त्यस्तै हो बाबु, अब दुःख भन्ने अगरको अब खेती किसान गर्न सके मात्रै खान पाइयो, नसके पाइएन, त्यही गर्ने पनि आफ्नो जिमी चाहियो, होइन त नि गर्नेलाई, कसैलाई त आफ्नो छँदै छैन, क्यारेर खाने, अहिले पो जसको अरे नि पाइने भयो, अहिले कसैले गर्ने मान्छे जाने, उठे त आफ्नो आफ्नो सबैले गर्छन्, दुःख थिए नि, कतिलाई दुःख थियो, 2-4 पैसाको दुःख थियो, खानाको लाउनको दुःख थिए, पैसा भने कस्तो देख्न पाइँदैन थियो, त्यस्तै दुःख थियो बाबु। अनि विवाह कसरी भयो आमा तपाईँको? विवाह त कसले मागे छ? माग्ने त अब यहीँ यतैका ले माग्नु भयो, र अनि अब यहाँ एउटा केटो हाम्रो अरू छैनन् क्या, जेठा बाजेका मात्रै हुन्, हाम्रो बाजे माइला, अनि एउटा केटो अब तातो, अघि त तातो ढिँडो खालन् भन्ने, धेरै जानमा त्यही ढिँडो नै सेलाउँछ के अरे बाबु, त्यही ढिँडो नै सेलाउँछ, जान थोरै बसी तातो ढिँडो खाली भनेर माए हिँड्दै कालेर, अनि आमाले नि अब आमा बाबा छैन हुनुहुन्न, दाई अलि म सहिरहेको दाई, उसलाई केही अड्कल छैन, र अनि यतै गाले मागेर ल त दिनुभयो, मखराई सखराईका सारी लाइयो थियो, अनि खुट्टामा केही लथेन, लथिए कल्ली लथे, जुत्ता चप्पलको चप्पल लथियो, जुत्ता तपाईँको पाला चप्पल थियो, हजुर चप्पल आएको थियो, अहिले त्यति साथी आएको थिएन, चप्पल आएको थियो, यता कल्ली सल्ली लाउने, फुल लाउने,
तारकाङबाट यहाँ ल्याउँदाखेरि कसरी ल्याएको थियो तपाईँलाई? मलाई यहाँ ल्याउँदा पहिला डोलीमा राखेर ल्याए, अनि त्यहाँबाट उकालो बाटो आयो नि। उकालो बाटो आएपछि अब यहाँबाट डोला बोक्ने लगाथिए के अरे, अचेल त भन्नु हुँदैन, घर्ती भन्थ्यो उतिर, चमार लिने घर्ती नि होइन त नि, अनि कलह लिने भइन्, अनि फेरि घर्तीहरूले डोला बोक्ने भए, यहीँ कहाँ थिए यिनीहरूले बोकेर चाहिँ उकालो बोकेर ल्याए, उकालो पर्ने के अरे बोक्दाखेरि हजुर यो पहिला पहिला त्यसरी घरतीहरूले त्यो डोलाइहरूलाई चिम्टी दिन्थ्यो अरे, चिम्टी चिम्टी हैरान पारेर, अनि म हिँडेर आएकी मा बाबु भन्नुहुन्थ्यो, मलाई चिम्टी चिम्टी, मलाई त चिम्टेनन्, म रोगी दिनले नरौ नरौ भयो, क्यान्टिन सबै फलानु त्यसरी गए फलानु गए, त्यतै रुन हुँदैन नरौ नरौ भनेर फकाउँथे फकाउँथे चिम्टेनन् मलाई। भित्रिएको घर यो कटेरोमा ठान थियो बाबु, हजुर यहाँ थियो हाम्रा घुमाउने घर थिए, यो जेठाजुहरूको जेठाजुहरू बद्रिया जानुभयो र दुःख र सुख हरेर हामीले लियौँ यो, र अनि पछि त्यता घर भत्काएर यहाँ श्रीमान एउटै हुनुभयो, अरू को को हुनुहुन्थ्यो अब यहाँ? यहाँ उसेर त अब श्रीमानको आमा छोरा मात्रै हुनुहुन्थ्यो घर, ए भन्नाले अरू दिदी बहिनी पनि नै छैन? अब एउटा अमाजु हुनुहुन्थ्यो बिहा गरेर दिइसक्नु भएको, नआउँदा आमा छोरा मात्रै हुनुहुन्थ्यो। ए अनि तपाईँलाई यो भित्राउँदाखेरि त्यति रित के आमा हजुर दुलाईलाई भित्राउँदा के गरेको थिएँ? मलाई भित्राउँदा यस्तै आँगनामा देखिन्टै दियो बाली धान धानमा उँधो धान माथि चामल अनि बत्ती बाल्दै भित्र लान्थे, उतिएर जमाना चुल्ठो बाटी पाथी जोड्ने भन्थे, फेरि सासूबारीका मेरो बजै नसुनी हुनुभएछ, भएन जोड्नु पाइएन, अनि अब घिउ चोर्ने कसार चोर्ने भन्थे, त्यस्तो अर्को त्यो चोर्ने भने अब उहारेर चोरी भनेर पछि गाली, कसैले खान भोक लागि भावना गरेको चोरे होला, चोरी भने उठेर बिहेकै दिन सिकाएको चोर्न होइन त नि, भित्र पस्दैका दिन सिकायो नि त चोर्न भनेर, लु अब घिउ चोर कसार चोर भनेर लाउँथे, अब के अब चोर्ने भने यसो हात लाउने छोडिदिन्थे, अब के चोर त्यस्तो थियो के अरे अगेर, अनि चुल्ठापाती जोर्ने भन्ने सासूबारीका नजोरेदेखि सासूबारीको मिलन हुँदैन भन्थे। तपाईँको के भएन? हाम्रा ठिकै भयो, बजै कान सुन त्यति कान नसुन्ने अलि औठेर औठेरी हुनुहुन्थ्यो के अरे, तर आफ्नो सासु र बुहारी जाति त जस्तैका पनि बुहारी मै मनिका नि हुँदैन, झन् पहिला त आमा एकदमै कामै कामै मात्रै गराउनुहुन्थ्यो, त्यतै कच कचाउनुहुन्थ्यो, त्यस्तै हो। मैले त यस्तो त धेरै एकदम तपाईँले त तपाईँ भोलि पर्सि मेरो भिडियो अन्ठाउँमा हेर्नु होला, त्यहाँ आमाहरूले त दर्दना कहानी सुनाउनुहुन्छ क्या, अब खाना नदिने भित्र भान्सा पर्न पनि नदिने, यस्तो भन भने मैले नभनेर नभनेर हो, अब ठेकीभरि मही छ, दही मथ्यो छ, बाक्लो मिठो मही छ, त्यो मही हामीले सार्न पाइन्थेन, सार्ने भने बुहारी भएर ठेकाको मही सार्ने भन्ने, पानी थपेर खान पर्ने मही खाली तावला राख्ने होइन, पानी थपेर खान पर्ने लगाएर त्यस्तो हो, अनि अब खाना नि त्यस्तै अड्कलेर दिने, आफूले आफूले यसो भित्र पसेर मकै बुटम रोटी बनाएर खाउँथ्यो नि भन्दा नि नपाइने, त्यस्तो थियो, अनि फेरि सबै थियो काम गर्ने, अब चुला दाउरा बालिदिने, ठक खरानी लाउने, ठिक्क पार्न पर्ने, बजाएर आउनु काम छँदैछ, बिसी पुनियो कहाँ पुनियो, दुःख थियो बाबु अगेर असाध्यै दुःख काटेको, त्यस्तै लिएको त मैले पोखरामा यो आमा हजुर यहीँको एउटा त्रिपाठीकी आमा त्रिपाठी थर भएको आमाको लिएको हजुर, उहाँ सुत्केरी हुनुभएको अरे, सुत्केरी भए बेला सुद्धा खाना नदिएर अझ त्यो छोरालाई कुरा लाएर अनि छोराले पिटेर म चार दिनसम्म बेहोस भएँ बाबु, अब त्यस्तो अवस्था थियो, पिटाइ नै खाइयो, अब पिटाइ नै खाइयो, त्यस्तो भन्नुहुन्थ्यो, घरमा छोरछोरी छ, बजेलीका केही केही आँखा देखिन नहिँदै, म ठुली छोरीको फेर आँखा देखिन, जेठा देखिन त नदेखेको, साउना बल्ली 13 गते छोरी जन्मिन्, 15-16 देउठे देखिन, अब भित्र त्यसरी पहिला पछि आफूले गर्ने भएपछि पहिल्यै देउथिन आँखा भनेपछि भित्र लोटाउने पोतिन त बजेले गरिदियो, अनि भाँडा छाम छाम जो छुन्छु गर्दै माझेर छन् लोटाएँ भनेर पोते भनेर बाहिर निस्क्यो, अब थियो कि थिएन ल तेर्तुलाले गरेको लगाएर जुठो भन्ने आमा कराइदिने भित्र, अनि छोरा निस्केर पिट्ने लगाएन, यस्तो त कति खाइयो कति खाइयो, अब अहिले त कुरा के भन्ने भनेर हजुर दिसा हारिदिने, अनि फेरि चार बजे है दैलो नपोते, अनि अनि पोत्न पर्दैन यस बेला घाम लाग्छ कि दैलो पोते भन्ने, बेलुका 12 बजे जस्तो त्यो होइन, मकै पिन कोदो पिन गहुँ पिन धान कुट, सानो बच्चा समेल हुँदा बच्चा भएपछि 18 वर्ष 17 वर्ष फेर 18 वर्ष लाउँदाखेरि हिँड्ने बच्चा भएको, त्यस्तो गर्नुपर्ने, अनि अब बजेले केही नगरिदिने, यो पाइलो ढिलो बच्चा आज अन्त थाके छन् सन्चो बन्छ सकेन छन् उठ्न नभन्ने, त्यसको लागि दैलो पोत्न पऱ्यो भन्ने, यसैलासम्म दैलो फुर्साइ छ भन्ने गर्नुहुन्थ्यो, पानी पानी टाढाको थियो
त्यो श्रीमानको सासुको जल खान पर्ने अरे घोडाको जल खान नदिएपछि त भातै खान केही खानै नपाइने अरे क्या अनि उनीहरूले मलाई एक हप्तासम्म जल खान दिएनन् बाबु म त्यसरी अन्त अन्त मागेर खाएर सासुको जल त अब मैले खाइनँ बाबु खोइ लाउनु भएन के अरे लगाएको भए त खानै पर्थ्यो होला सासुको जल खाने भनेर लाउनु भएन पुरुषको जल खान पर्छ भन्नुहुन्थ्यो कहिले कहिले पुरुष जल खानै नदिकन हिँड्दिने भोकै मेला जान परेन भोकै मेला गइन्थ्यो त्यस्तो नि काठमाडौँको आमाले हजुर फेरि अलि सासु गतिले पाउनु भएको छ हजुर बुढाले जल खान नदिने अरे नदिने बुढाको नखाने हुन्छ तैँले यसरी खा भनेर सासुले त्यो के हातको चुराको के बनाएर त्यसरी खासै हुन्छ भनेर उसले दिएको चुरा भनेर होला त्यसरी खासै हुन्छ तैँले खा भनेर त्यसरी सिकाउनुहुन्थ्यो भनेर उस्तै उस्तै भयो रिस उठेर नदिने त्यस्तो गर्ने कहिले त यसो बस्या बेला कता बस्या बेला पानी कटोरा चप्पो चोपेर लिएर नि हिँडियो बाबु अब जल नखाइ खान पाइँदैन अनि अब दिनुहुन्न जल खान भनेपछि कता फर्किया बेला यसो चोप्न त यसो चोप्ने क्या ल गोट खुट्टा चिसा बनाइदियो भने फेरि बस्नु खान नहुने थटाउन आउने यो जमाना कस्तो जमाना बिहेरिएर आइयो बाबु यहाँसम्म अब अहिलेकोलाई यस्तो छ अब क्या पहिला पहिला त सासुले त बुहारीलाई त मान्छै नगन्ने क्याको त हक केही पनि होइन यी काममा राखेका हुन् गोठालाई हुन् घर यिनले खान पनि पर्दैन कामै मात्रै अर्ने हो यिनको यहाँ केही पनि चलाइ छैन यिनको केही हकै छैन भने जस्तो अर्ने त्यस्तो थियो बाबु क्या तपाईँ आउँदाखेरि यो ठाउँ कस्तो थियो नि मा आउँदा ठाउँ त यस्तै हो यो यस्तै हो यहाँ यो ठाउँमा दुःख के थियो अब त्यतिखेर दुःख त यो ठाउँमा त्यही हो गाउँमा बेसीबाट पनि अब खाना लाउनका दुःखै थिए अब आर्जन हेरेर अर्न सकिनेले खानियो नसके खान आर्जन अर्ले नि कहाँ खान्थ्यो अरे बाबु बेच्न लाने बेच्ने दुई चार पैसाको रहर थियो के अरे उही बरु यसो अलिअलि कमाइ मिल्ने दुई चार पैसा देउथ्यो नहुने त पैसा देऊ नै थिएन निवे गर्न गए मात्रै बरु हेरेको ढिँडो रोटै ठिक रहेछ र अन्त बाबु अहिलेको भात रोगी रहेछ अहिले सबै रोगी भए काउनु छरिन्थ्यो भैया छरिन्थ्यो काउनाको भात खाइन्थ्यो भैयाको भात खाइन्थ्यो अब धान त अब त्यही हो अलिअलि भयो बेच्न लान पर्ने दुई चार पैसा पार्न पर्ने दसैँ आउँछ तिज आउँछ होइन त चाहियो नब्बे वर्षको आमा हजुर भर्खर बिउ काटेर आउनु भएर म घर जाँदा उहाँको घर जाँदा जसरी आएको थिएँ त्यसरी उहाँको जाँदा बिउ काटेर हातै हिलै थियो क्या अनि ल आउनु आमा गफ गरौँ भने अनि छोरा बुहारी मेला जानुभएको आमा एक्लै हुनुहुन्छ अनि एकछिन गफ गरेँ अनि भर्खर मेला काटेर आएको भन्नुभयो हामी कुरा गर्दा गर्दा एकजना म्याडम आउनुभयो क्या आमालाई बोलाउनु किन रहेछ भन्दा खेत रोप्न मेला जानलाई नब्बे वर्ष क्या अनि त्यहाँबाट चाहिँ यहाँ तपाईँ यस्तो यस्तो गर्नुहुन्छ अनि अब म त गर्छु अहिले सकिने रोग छैन यस्तो छ अनि अहिलेको मान्छे त आमा तपाईँको छोरा बुहारीको उमेरको मान्छे मेलामा परेलीका मान्छे त तिन सय खान्छन् होला तपाईँले काम गरेको देख्नु मेरो हाती गर्नै सक्दैन बाबु अहिलेको बुहारीले मैले त मजाले नउठिकन रोप्छु उनीहरू त यसो दुईटा अनि किन यस्ता भयो होला आमा भनेर सोधेँ क्या मैले सोधेको के भन्नुभएको थियो अनि अहिले विकासी मोलालेको भात खाएर हो बाबु तपाईँले अहिले जुन अहिलेको खाना भन्नुभयो नि धेरै प्रसङ्ग मिलाएको मैले कहिले पनि विकासी मोलको भात खाइनँ अब अहिले चाहिँ राखेको खान अब म पनि बिस्तारै अब मेरो शरीर कमजोर हुन्छ अहिलेका मान्छे मेन बिरका यही विकासी मल ल्यायो बाबु भन्नुभएको थियो क्या तरकारी खाए त्यही छ भात खाए त्यही विकासी मलै राखेको छ जे कुरा पनि बजार गएर खाए त्यही छ गतिलो कुरो खाइँदैन बरु अगेरै यसो कटरी मटरी खानेको रोटो ढिँडो खानेको बरु त्यति रोग थिएन मलाई त यस्तो भयो बाबु मलाई बेलैमा रोग सोग पऱ्यो यो रोग छँदै थिएन मलाई बाबु अहिले अब कति कतिको भयो त नि भनेपछि अहिले पैँतिसको भयो छोरा छोरा दुई पुगेर भर्खर तिनमा टेक्दै थिएँ बाबा बित्नुभयो त्यतिखेरदेखिसम्म मलाई केही हुन्थेन अब नत्र कहाँ यस्तो खाना केही नपाएन झन्क्याएर काम भने काँचै पानी खायो त्यहाँ काँचा मकै भए नि हुने यो फेरि भर्खर रोटी भए नि हुने पाटा परेवा मकै भने खाना पाएँ भयो पेट भर्न पाएँ पचिन्थ्यो बाबु भोकले हाँ हँसी गाड्ने थियो नि अब चामल केला धान कुटेर चामल केलामा बस्यो अनि बजे कता जानुहुन्छ र यति भयो नि कहिनीका पोड कहाँ राख्न पाएँ त्यहाँबाट बाहिर हिँड्थ्यो काम गर्न जान्थ्यो खाउँला पेटभरि खानु छैन त्यस्तो त्यस्तो पनि गरियो बाबु गर्न त दाजुभाइ छोरीले दुःख दिएको थिएन रोग अहिले दुःख दियो फेरि तपाईँले सन्तान कसरी जन्माउनु भयो मेरो सात गर्भ भयो बाबु छ गर्भ ईश्वरका कृपाले छन्
तपाईले अनि सासुको दुःख पनि अलिकति सुनाउनु भयो श्रीमानको पनि त्यति धेरै माया नपाएको कुरा सुनाउनु भयो श्रीमानले हात छोडेको कुरा पनि सुनाउनु भयो आमाको कुरा सुनेर छोड्नु भयो नि हजुर आमाको कुरा आमा चाहिँदैन नजाँदा भन्ने अब तपाईले कन्टीन्यु पाँचवटा छोरी पाउनु भयो हजुर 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 छोरा पाउनु भयो हैन छोरा त सन्दपछि पाउनु भएको पाए त्यो छोरी पाउँदाखेरि झन् बढी हेप्पी नभयो कि हेप्पी ओहो यो त के भन्ने र बाबु अब किन भन्ने भनेर मैले नभनेर मात्र कति हेप्पी हो कति हेप्पी हो अब बजै अब कुनैमा छु केही गर्न सकिँदैन मेला गइदिनुहुन्छ घर भैँसी छन् गोरु छन् बाख्रा छन् त्यस्तो अनि श्रीमानले के भन्नुहुन्छ उहाँकै गल्ती मेरो गल्ती हो मेरो तौतिरमा यस्तै र तर पो नभन्ने हो कि होइन ए जसले जसले तिन पर खान्छन् उनीहरूले हेर्न सक्दैन म सक्दिनँ काम गर्न भन्ने ल हेर्नुहोस् म कसरी कुनाकी मान्छे काम गर्न जाने र छोरी छोरी जन्माएको त ईश्वर भगवान्ले दुइटैको हो नि त छोरी मरु मात्रै हो र त्यस्तो विचार नगरिकन त्यसो पनि भन्ने यति रोइन्थ्यो यति खाना दिएको पनि यो आँसुका धारा भन्दा त्यो भातको सिद्धा भन्दा आँसुका धारा धेरै कतिखेर कता कोदान त्यो भात लगेर खाल टाँडा खाँदा भोकै भोक लाउँछ अचार मासु पाइयो कोही कोही साउन मासु पाइयो अब सबै मेला जान्छन् बारीमा पसेर फार्सीका मुन्टा नि खाइयो बाबु भोक लाग्छ गान्दैन त्यो धोसा फाल्यो मुन्टा नखाने डाँ डाँ क्या कमला त्यही पनि चबाइयो दुधिला मकै पनि कतिखेर कसले एउटा पुड्को मात्रै भयो ठाउँ भात त नपाइने बजेले गएर हेरे गाली गाली हेर्ने दुईवटा पुड्का लगाएको कहाँ छ भनेर खोज्दै हिँड्नु पर्ने दुईवटा बसी देख्नुहुन्न कि एउटा खाएको थाहा पाउनुहुन्न कि भनेर कुनाका सुत्केरीले खोइलाइसितका मकै नि चबाइयो खान पऱ्यो के अरे भोक लाग्छ असार माछ कुनै साउना जन्मिए कुनै असारा जन्मिए त्यस्तो दुःख नि काटेको बाबु कति दुःख काट्यो छोरी पाउँदा बाले क्या आमा पहिले म अब त छोरी पाएछु म अर्को बिहा गर्छु भनेर भन्नुभयो कि बिहा बाले बरु भन्नुभयो न आमाले बिहा गर्ने भन्नुभयो थियो अब दुइटी तिनटी छोरी जन्मेपछि दुइटी छोरी जन्मेपछि त्यसो भन्नुभयो आमाले अब यसले छोरा हुँदैन मेरो एउटा हाम्रो पनि गर्वे हुनुहुन्छ क्या हाम्रो मेरो हुनुहुन्थ्यो बाजे अहिले बितेर माघा बित्नुपर्छ छोरा फाउना फाउना छोरा माया छोरा जानेर फाउना बाजे बित्यो भने छोराको मुख त देख्नुहुन्थ्यो बरा अनि त्यस्तो गर्वमा छोडेर जानुभएको महिना दिनमा जन्मनु भएको बजेलाई पनि दुःख त भयो नि हुन त है तेरि यस्तै हो छोरीको जुनी अब मैले नि त दुःख काटेको यिनलाई पनि त्यो नसम्झने क्या त्यस्तो नत्र त गर्वे हुनुहुन्थ्यो दुःखै काट्नुभयो दुःखै पाउनुभयो अब चाहिँ अहिलेको पैसा थिएन पढाउने त्यस्तो ऊ थिएन न बा श्रीमानले पढ्नु भयो न मैले पढेँ मैले पढ्न पाउँदा पाउँदैन पढिनँ हेर्नुहोस् आमाले पठाउँदा पठाउँदैन मलाई म त्यसै घर पुल पुल्याएर पालेकी घर पढिनँ मलाई डराए अर्काले पिट्यो देख्छ कुरो कुरो पढ्या भए किन पिट्तेर भन्ने आउँछ अचेल अब श्रीमानले पढ्ने आफ्नो स्थिति नै भएन घर पाउनु भएन एउटी आमा एउटा छोरा अब दियो बाख्रो पाल्नै पऱ्यो खेती नगरी खानुहुन्छ होइन त्यस्तै भएर पढ्न पाउनु भन्छ सासु कति वर्ष जानुभएको सासुको 84 वर्ष 84 को पूजा गरियो बाबु तपाईँ लामो समय भोग्नुभएको छ हजुर 84 गरेको ठ्याक्क 40 दिनको दिन जानुभयो अनि मैले सुन्नु खोजेको आमा सासुले हेप्नु भएको दबाउनु भएको अब बुढेसकाल भएपछि हात खुट्टा बसेपछि 84 भनेपछि त पक्कै बुढी हुनुभयो त्यो बेलामा क्या आमा तपाईँले सासुको किनकि तपाईँको त अप्सनै भएन अर्को छोरा अरू तपाईँले गर्नु पर्यो होइन तपाईँले मन परे नि गर्नु पर्यो मन नपरे नि तपाईँले पछि स्याहार सुसार गर्दा कहिले सासुले पश्चाताप गर्नुभएको थियो गर्नुभएको थिएन हेर छोरी या बुहारी हेर नानी त्यस्तो त्यस्तो अड्कलकै हुनुहुन्थेन बरु अब लिएरै बस्यो साह्रै हुनुभएछ लिएरै बस्यो अनि पानी खानुहुन्छ भनेर सोध्ने भने सबैका असारको 2 गते बित्नु भएको अब असारको 2 गते बित्नु भएको अब त्यतिखेर जोत्ने खन्ने बेला त हो नि सबैका जोत्न गएछन् हातमा पार्ला भने सबैका जोत्न गएछन् खन्न गएछन् खर बसेर पानी खान्छ भन्छे बजेको आँखाले देख्ने अरे ठुस्स यसरी बस्न हुन्थेन बरु यहाँ घरको धन्न सकेर बरु उनका हाल नदेखि त्यहाँ गएर सास फेरि ठुस्स बस्ने आफ्नो काम उठाएर आउने हो घर ठुस्स बस्न पाउनु थिएन बजेल देख्ने यदि बच्चालाई दुध खुवाएर एकछिन बस्नु पाइँदैन हामीले अगाडि यो कपाल कोर्न कति फिजेर हिँड्ने त नि बच्चालाई दुध खुवाउँदैछ यहाँ कपाल कोर्दैछ कपालै मात्र कोर्ने भने बसेर कोर्नै नपाइने कहिल्यै पाइएन त्यस्तो थियो अनि अन्त नि मैले यसलाई दुःख दिएँ अगाडि अहिले यही चाहिए भन्ने त्यस्तो अड्कल थिएन त्यति भने पनि अब उहाँका छोरा दुवै आमा छोरा भटाँभित्र पस्न आइयो छोराले पनि बेला छोडेर जानुभयो अब बुढीको नि अन्तिम अवस्था भयो
भनेपछि महिला अधिकार लाएर म यो वार पार नभइकन बिते मेरै बित्यो म जान्न जेसुकै भन्नुहुन्छ भनेर म बुढीलाई छोड्दै छोडिनँ मेरै काखमा जानुभयो त्यतिखेर हाम्रो बाबुले एसएलसी दिएर आए हिजो दिएर आएर बसेका हुनाले अलि दिनुभएको थियो त्यो एसएलसीको जाँच भनौँ न परीक्षा भएर ल अब पास फेलको आयो नि त आएपछि बेलुका ल पास भयो अरे सन्तोष भन्ने आयो खुसी भयो बेलुका भोलिपल्ट हजुर आँ बित्नु भयो खुसी र बिखुसी एकैचोटि भयो क्या एकैचोटि भयो त्यस्तो अब छोरो फेल भएको भए अब उहाँ त पाकिसक्नु भएको थियो बिरामी हुनुभएको थियो अब एकछिन रोइयो अब क्यान्टिनभित्र पस्न आएको यिनीहरूका कहाँ अब यिनीहरूले छोडेर गए भन्ने भयो छोरो फेल भयो भए झन् पिर हुन्थ्यो भयो नि त नि अब जाने बेला कि मान्छे अब पीडित हुनुभएको थियो रोगले अब जानुभयो त्यो खुसी नै मान्न पर्यो परेन त नि उतिहरू त जति बिखुसी भए पनि लैहाल्यो लाने दिन आएपछि जसरी पनि जानु पर्यो छोरो फेल भयो भए झन् पिर हुन्थ्यो मलाई छोरो पास भएको भएर अनि ठ्याक्क अब आफ्ना छोराले बेला छोडेर जानुभएको के अरे अनि नातिले क्रिया अरे म त्यतिखेर झन् रोगी थिएँ म बाउ गएपछि अब मैले पनि क्रिया पाउने भएन भनेर छोरो दुई वर्षको बाउलाई हो अरूले क्रिया हार्नुभयो जेठाजुले हर्नुभयो ठुला बाजेका छोराले के भनेपछि मलाई नि अर्कैले हर्नु पर्ने भयो यत्रो छोरी बाहेर यत्रो छोरी भएपछि छोरो भएन भने कति हरिहरि जन्मियो कति ठाउँमा कति गरेँ कहिले ठाडो बत्ती बालेँ कहिले के गरेँ कहिले पूर्णिमा व्रत मङ्गलबारका व्रत यता कति उनका दिन व्रत आएन अहिले आज केही खान पाइन थियो फलफुल पनि थिएनन् अब उठिएर एउटा दुध पनि दिनु नै त्यो चियाको चल्ती नै थिएन सिरिप पन्ध्रा पानी खाँदा खायो अर्थ त केही छैन त्यस्तो गरेर नै काम गरेर आइन्थ्यो पूर्णिमा वर्तन लियो मङ्गलबारका वर्तन लियो आइतबारका वर्तन लियो यही बाबुको लागि करा पोखेर ठाडा बत्ती नि बालियो कता कता कहाँ गयो हुन्छ नि भनियो र भगवान्ले दिनुभएको हो के अरे हजुर तपाईँले त्यो छोरी पाएर हेपिनु भएको हजुर पाँचवटा छोरी पछि लास्टमा छोरो पाउनुभयो तपाईँलाई छोरो पाउँदाखेरि कस्तो भएको थियो नि तपाईँलाई मलाई छोरो पाउँ त मन त भयो नि बाबु अब देवानेश्वरले दिनुभयो यति गुजाइदियो मैले भन्ने त भयो नि मेरो सहारा हुनुभयो मेरो जिन्दगीको खुसी हुनुभयो बुढाको अनुहार उनीहरूको अनुहार नि खुसी नै थियो खुसी नै थियो बजैनी खुसी नै हुनुभयो नाति जन्मे हुनुभयो रुनुभयो अर्काको हाँसो आयो नि सबैलाई बाबु पनि खुसी नै हुनुभयो तर बाउ खुसी हुनुभयो छोराको र बाउको यो एउटै बाह्र बाउको नि सुहाबार रहेछ छोराको नि सुहाबारै जन्मियो अनि त्यहाँबाट यी दुइटाको घर नमिलेको हो कि बाउको चिनामा त्यति सन्तान छैन छोरा हुन्थ्यो ठ्याक्क यो बाउ जन्मेको दुवै वर्ष छोरो जन्मेको दुवै वर्ष अब बाउलाई राखेन भन्नु पर्यो एउटा कुराले होइन त नि राखेन माम हो पान बाउको माम हो पान छोराको आर्जन पोखरा बाउले पाउनु भएन बाउको माम हो छोराले पाएन अझ सबैकाले यस्तो बाबाले यस्तो उस्तो भन्दाखेरि त्यसलाई कति मन लाग्दो यत्रो भोग्नु भयो आमा जीवन के रहेछ केही रहन्छ बाबु आउनु पनि केही रहन्छ यो शरीर त आउनु छैन कुन दिन कति जाने हो सास छैन जम्मै मेरो यो छोरालाई चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भन्यो छोडेर जानियो आफै अरू छोडेर जानियो के अरे जेसुकी होस् भन्ने आउँदैन अझै पनि यता बित्यो उता बित्यो भने जस्तो हुन्छ आफू गर्न सकिँदैन मन कति खुसी छ नि अब तपाईँ अहिले त अब छोराले त्यति दुःख कटाएको छैन बाहिर भयो नि बाहिर त गइन् के अरे कटाएको छैन मलाई यहाँ रोगले हो के अरे रोग बाहेक अरू कुरा मन दुखी छैन नि अब अहिले अहिले साह्रै त्यस्तो मन दुखी छैन त्यो त मन त दुख छैन कहिले कहिले रात रुन्छु एक्लै अब छोरालाई दुःख लाउने ठाउँ छैन छोरछोरालाई दुःख लाउने ठाउँ भएन अरेनन् पालेनन् भन्ने ठाउँ छैन अब के गर्ने त नि उनले नि खानु पर्यो उनको नि अब महिला मात्र हेरेर भएन सन्तान भयो परिवार भयो तिनलाई नि हेर्न पर्यो पाल्न पर्यो यहीँ बसेर पुगेन त्यसो पछि चर्न जान पर्यो ए मलाई दुःख दिएर यहाँ छोडेर आफूहरू गएँ भन्न नि भएन मैले के अरे अब त्यही नि कहिले कहिले त रुनु मन लाग्छ यत्रा जन्माएँ हुर्काएँ दुःख अरे अब अहिले उयो एक्लै बस्नु पर्ने अब सन्तानहरू सुत्यो पानी ल्याउन खाऊँ भने कसले दिने एगास खान्छ अब खाऊ यति त खानुपर्छ भन्ने थियो कोही छैन सके त पकाएर खाने नसके तिन दिनसँग गुल्टी नपऱ्यो छोराले पुनर त क्यार नुहाइच्याउनु भने खाइछु बाबु खाइछु भन् उसलाई उहाँ छ खाइ छैन भने नआउन मिल्छ नभएर खाना पठाउन मिल्छ क्या क्यार न पिर पारी आँ सन्चै छौ बाबु ठिकै छु भन्यो भने सन्चो गराइन्छ थाहा पाएँ मैले आवाजले भन्छन् बरु बाबुले मैले दुःख देखाउँदिनँ क्या बाबु सरभर देखाउँदिनँ
खपी नसक्नु बसेर अब क्यान्टिन ऊ बसी त गर्नु पर्यो सबभन्दा बढी क्या हजुर यसरी एक्लै बस्दा राति निन्द्र नलाग्दा मान्छेको शरीर हो नि सबभन्दा बढी पहिलाको कुरा के सम्झनुहुन्छ आफूले पहिलाको कुरा यिनै दुःख यस्तो दुःख अरे हुर्क्यो यस्तो दुःख हरियो आखिर के रहन्छ अहिले आफूलाई यस्तो कोही छैन केही छैन यस्तो दुःख काटियो अहिले अब खाने बेला खान पाइएन धिकार रहेछ भन्नु ठान्छु त्यस्तै त्यस्तै कहिले रुन मन लाग्छ जम्मै अर्का कुरा सम्झेर अब पुरुषको माने त्यति पाइएन बेलैमा त्यति केटीकेटी भगवान्ले दिनुभयो भएका भए अब ती हुर्काइन्थेल उतै गाह्रो भयो अनि अब छोरो भयो थिएन उतै गाह्रो उतै पिर थियो बल्ल बल्ल बाबु जानुभयो त्यो बाबु बा जानुभयो अनि कसले गर्ने लगाएन तर अब तपाईँले भनिहाल्नुभयो क्या यसरी छोरी पाउँदा हेला भएका पनि मैले सोध्न खोजेको अहिलेका छोरी बुहारीहरू चाहिँ कहिले पाउने भन्ने पहिले थाहा हुन्छ हस्पिटल गएर बस्छन् बस्छन् त्यो डेटमा पाएर घर लिएर आउँछन् लिएर आएपछि छ महिना वर्ष दिन्छ काम नरिकन सुतेर खान्छन् यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई यस्तो देख्दा यिनका भाग्यले यस्तै पाए हाम्रो भाग्यले यस्तै दुःख दियो हामी अलि अघि जन्म्यौँ यिनका भाग्यमा अब यतिखेर यस्तो जमानामा पाएँ लिएर सुख पाएँ भने यस्तो लाउँछ डाढ लाउँदैन बाबु कहिले कहिले क्या म किन चाँडो जन्मेछु अब जन्माउन पाएँ त मलाई पनि यस्तो सुख मिल्दैन भनेर सोध्नु चाहिँ सोध्छु अचेल जन्माउन पाएँ त यस्तो सबै थोक सुख सजिलो म मात्रै किन नभइकन मेरो छोरछोरी अलि अचेल काका भन्दा अलि अघि भयो नि आफ्ना छोरछोरी स्कुल आए खाजा खजिलो केही छैन आफू मेला गएको छ हजुरआमाले कहिले कहिले यसो बनाएर राखिदिनु हुन्थ्यो आफू मेला गएको छ छोरछोरी आएर त किताब फाले डोको बोक्ने हो कि नाम्रो हाँसी लिएर जाने हो घाँस काट्न गए त्यसलाई नि भोकले कल पर्दै आउँछन् नि बेलुका घर थरथरी गोडा कामदै आउँछन् नि बिहान कस्तो खाएर स्कुल गए स्कुल डाएपछि डोको नाम्रो लिएर घाँस काट्न गए धिक्काएर अहिलेका छोरछोरी यता खान मन लागेको दोकान चारैतिर दोकान छन् जे जे मन लाग्छ त्यही खान्छन् आम्रा छोरछोरीले कोदा रोटो नि पाएनन् भोका धिक्कार र म त पछि जन्म अघि नै जन्मेथेँ जन्मेथेँ छोरछोरी अलि अघिका भएर दुःख पाएर गएँ घर भन्ठान्छु क्या अचेलका मोबाइल हेरेका छन् बसिया छन् के खान मन लाउँछ चाउचाउ खान मन लाउँछ कि चाउबिन खान मन लाउँछ कि फुल फलफुल खान मन लाउँछ कि अब खानेकुरो के अहिले यावाद कुरा छन् खाछन् बसिया छन् कठै आफ्ना त ओधा रोटो पनि पाएनन् बेला भोका छोर मलाई मेरो भन्दा छोरछोरीको दिन गएका मलाई साह्रै पछि त लाउँछ अचेल अचेलको देउथा कस्ता बाबा छैनन् कोही छैन एउटी आमा अर्न सक्दिनँ त्यही रोगी भाइ सानो भर्खर जन्मेको दिदीहरूलाई भाइकै माया अर्न पर्ने त्यस्तो अरे छोरीहरू दुःखले गयो बाबु बरु छोराले दुःख पाएनन् छोरालाई त दिदीहरू भए त्यति दुःख भएन केही अर्न परेन अझसँग केही जान्दै जान्दैनन् अब 8 किलो हाम्रो कहाँ छ भन्ने कुरो छोरालाई थाहा नै छैन छोरालाई त्यति हरियो के अरे छोरीहरू दुःख पाएको बानी हजुर त्यतिखेरका मान्छेको बानी व्यवहार र अहिलेका मान्छेको बानी व्यवहारमा के फरक पाउनुहुन्छ नि बरु यस्ता दुःख सुख अयरका बुढाबुढीले हत्या अन्त नि यसलाई दुःख छ यसो गर त्यति अब सासूले त्यति खाना दिन हेर्दिनँ यस्तो छ भनेर बरु अहिलेकाले कुरा बुझ्थे अहिलेका त मै लाउने मै खाने मै धनी मै राम्रा मै धनी भन्छन् बाबु वास्तो छैन अचेलकाले अर्दैनन् अचेलकाले त्यति अर्दैनन् त्यसै आफ्ना आफ्ना आफ्नै उसमा उम्लेर हिँड्छन् अलिकति उनीलाई भोलि यो दुःख हामीलाई नि पर्ला अहिले यसलाई गाह्रो परिन्छ यति के अब त्यसै पो लौ त्यसै पनि परे आठमा एउसिन यहाँ अब भनौँ काम छ मैले सकि होइन खेतालो पाइएन भनेपछि के खेतालो राखिन्थ्यो नि एकैछिन गएर सबैले यति अर्दियौँ भने त अथवा एकै अँगालो हर्नुपर्छ कि एक डोकी मकै भात्न पर्छ कि होइन र एउटा कुराले एक अँगालो धान काटेर हुन्छ कि यस्तै यस्तै कुरा हुन्छ नि कुनै बारीमा तोरी भए कुन अँगालो सिन्दिए खेताले लाउनु थिएन भन्यो भने त म पनि फेरि सकिहाल्ने उनका जानु पर्यो त्यसरी हर्ने भने कति सजिलो हुँदो भई नभई आफूले सकिँदैन खेतालो भई नभई खेतालो राखेर राख्यो नसके त्यसै जान्छ बाँदरले खान्छ डिँडाले खान्छन् अहिलेका अर्कालाई सघाउने हो अर्काको गर्ने हो भन्ने छैनन् बाबु अचेलका छैनन् बरु अयरकैले अर्थे अयरकैले माया अर्थे बरु अब तपाईँको अलि समयपछि अब हाम्रो तिज पनि आउँदैछ क्या आउँदैछ हजुर तपाईँको बेला तिज कसरी मनाउनुहुन्थ्यो अब हाम्रा बेला अब तिज त अब अरे यसरी माइत गइन्थ्यो अनि अब मिठो चोखो पकाउनुहुन्थ्यो आमाहरूले खाइन्थ्यो गाउने नाच्ने बजाउने यस्तै यस्तैले रङ्गरहले जान्थ्यो तिज आउँदैछ भनेपछि जनै पूर्णिमादेखि त मेला पाता गीतै तिजैका गीत गाउने यस्तो हुन्थ्यो रमाइलो उसले जान्थ्यो
तपाईको बेला मैले सुनेको आमाहरुबाट सुनेको हजुर म तपाई पनि सासुबाट पीडित थिएँ हैन हजुर अब त्यो सासुबाट पीडित भएपछि घर घर आफ्नो साथीहरु छ दिदीबहिनीहरु छ सासुका गीत गाउँछ श्रीमानबाट दुःख पाउने श्रीमानका दुःख त्यो दोरा अब उ साथी पनि कस्तो छ उले नि भन्छ हाम्रो नि आफ्नो नि कस्तो छ सुख हुने गानी अब हल नआत्य भन्ने भयो उनीहरू चित्त त बुझाउँथे ठुला हुनुहुन्थ्यो क्या अहिले माया प्रेमका मात्रै हुन्छन् हो त नि तपाईँलाई ती मनपर्छ कि अहिलेका मनपर्छ नि म त अगाडिका मनपर्छ तपाईँलाई अहिलेका त पर्दैन अहिले मैले क्या तपाईँकै बेलाको अलिकति म सुन्छु आमा सुनाइदिनु भन्यो भने सुनाइदिन सक्नुहुन्छ खै यस्तै यस्तै हो क्या सुनाउनु कोही कोही कुरो जानेको सुनाउनुलाई अलिकति तिजा भाका चाहिँ अलिकति सुनाइदिनु न आउँछ त जे आउँछ त्यही अलिकति त्यो बेलाको भाका सुन्न मन लाग्यो त्यो बेलाको भाका र अहिलेको भाका आकाश जमिनका फरक छ त्यो बेलाको थोरै दुई लाइन भए पनि सुनाइदिनु न हजुर फुलै लरी कामला दैला मनि दिलैमा भनिन्थ्यो यता के हुन् के अहिले आउँदै आउँदैन मलाई आउनु त यता असारे नि आउँछ अलिअलि तिजा गानी आउँथ्यो असारै गाउनुहुन्छ भने जुन तपाईँलाई रत्तेली शैली लाग्छ भने रत्तेली गाइदिनुहोस् तर तपाईँको बेलाको भाका अलिकति तपाईँसँग सुन्छु अब यति कुराहरू चाहिँ आँगानीमा काउली लायो आँगानीमा काउली लायो सुन्तलाको छायाले सुन्तलाको छायाले दिनको बाटो छिनैमायाँ दिनको बाटो छिनमायाँ बाबा तपाईँको मायाले भन्ने यस्तै आमा बाबा दाई भाइ सबै त्यस्तै गीत गाइन्थे यस्तै हो सुन्दा चाहिँ मन पर्दैन अहिले त गीतै छैन आफ्नो आफ्नो घर बसेन के दुःख सुखका छँदै छैन लाउनु त खाने माया र प्रेमका मात्रै छन् त्यो मलाई मन पर्दैन अनि रत्तेली नि आमा रत्तेली नि तपाईँको पालक कस्तो हुन्थ्यो अहिलेका फेरका रत्तेली छुट्टै छुट्टै थिए अहिलेको रतेलीको त्यति उनी छैन बाबु त्यति रहने नि बसललाई त्यति गरेर गाउँदा होइन उही मै जान्ने र तैँ जान्ने अर्काले एउटा झिक्यो भने ठुलो पल्ट उता त्यो झिकेको गाउँदै गाउँदा त्यस्तै छ अहिलेको अहिले त एउटाले झिकेपछि हुन्थ्यो एउटाले झिकेपछि रहने बसालेर गाउँथे पहिला पहिला पुरुषहरू जान हुन्न भन्थे र त्यो जानिन्थे महिला र पुरुष भएर गाउँछन् महिलाहरूले मादल बजाउने पुरुषहरू पुरुषहरूले मादल बजाउने महिलाहरू नाच्ने यहाँ बसेर पुरुषले गाउनु हुन्छ श्रीमती नाचे खान ए महिला पुरुषै नाच्छन् हामी अब बाउ श्रीमानका जहाँसुकै जहाँ बजैले देख्ने हेरेर यसरी हात घुमाएर नाचिएन बजेका हुन्छ लि गरेर हाँसिएन बाबु हाँस्नै नहुने हाँस्न त पाइँदै पाइँदैन थियो मेला पाता जति हाँस्यो कहिले तपाईँ बुझ्ने भएपछि अहिले हैरानै खाएपछि क्या हजुर एकदमै हुन्छ नि मान्छेको मन मरिसक्छ क्या हजुर हो त नि खालि जेमानी डकस गरे जेमानी चित्त बुझ्ने कुरा गरे कहिले कहिले क्या हजुर सासुले त्यस्तो गर्दा कहिले तपाईँले वचन फर्काउनु भयो फर्काउनु भएन आमा मैले वचन फर्काएन म त नबोली किन बस्ने बाबु यस्तो गर्नुहुन्न अब म सहनुहुन्न यिनलाई मैले पनि भन्नुपर्छ भन्ने कहिले त्यस्तो गर्नु त्यस्तो आएन मैले के अरे छु र बसेको छैन केही अरे छैन काम मैले सकेको अरे छु किन यसरी मलाई डक्नुहुन्छ मैले सकेको अरे छु त्यहाँ म बसेको छैन मैले कसै चोरेर खाइ छैन कसैहरू लै छैन त भनिन्थ्यो अब अहिलेको आफैले अरे भयो नि अर्काले अरू जस्तो नभए आफैले अरे भयो नि भन्छन् अहिले त्यो त भन्नै पाइन थियो त्यस्तो भनेर श्रीमानले पिटिहाल्नुहुन्थ्यो बोल्नै पाइन्थेन अब इच्छा के छ हजुर इच्छा के छ खोइ के छ खोइ केही छ मान्छेको मन हो यस्तो जान पाए यो खान पाए यो लाउन पाए यो हेर्न पाए केही हुन्छ नि अब केही छैन अब मेरो छोराको यस्तो भइदिए या छोरीको यस्तो भइदिए यो त छ नि छोराको यस्तो भइदिए भन्ने छ अब छोराको एउटी नातिनी जन्मेछन् अब नाति जन्मिदिए राम्रो राम्रो भए छोराको पनि सबैका सबैका उसमा राम्रै भइदिए हुन्थ्यो छोरीहरूको पनि राम्रै देख्न पाए हुन्थ्यो भन्ने त छ नि बाबु म नाता कति छ नि छोराको भयो ल अब 35 वर्षको भयो एउटी नानी अब 2 वर्ष कि अब 3 कि हुन्छन् जन्मेछन् ढिलो ढिलै हो भने नि भयो कति 29 वर्ष हरिएको हो के अरे अहिले यता इटाली छन् यहाँ अहिले भर्खरै यहाँ यता युके बसे 7 वर्ष त्यतापट्टि काडै बनेन बाबु यहाँ नि अब गाह्रो भयो यता दिदीहरू बिहा जान गर्नु पर्यो अब अलिअलि आँखा देखाउनै पर्यो मलाई पनि गाह्रो भयो बाबु रोगले पीडित भएर 6 महिनासम्म बिस्तारैमा लिएरै बसेर जानुभयो कति खर्च हरियो काठमाडौँमा 17 फेर त काठमाडौँ लैयो त्यस्तो हरियो
र जानुभयो तपाईँ गाह्रो भयो अनि अब छोरो यहाँ बसेर हुँदै भएन बाहिर गए 7 वर्ष एमके बसेर बस्दा कार्डै भनेन कार्ड कोरेर बस्दा कार्ड भनेन अनि रुँदै आऊ बाबु अब उहीँ बसेर हुँदैन आऊ अब म पनि पक्क मरेँ भने बल्ल बल्ल जन्मेको छोरा एउटा तिम्रो कालो दिलो टोल्नुदेखि मर्छु कि मगी आऊ भन्दै रुँदै भाँचा थिएर बनाएर रुँदै हरेर अनि छोरा आएर बिहा गरियो बिहा गरेपछि बुहारी उतै इटालीमै बसे कि चाहिँ पाइयो पाइयो त्यतिखेर घर आएर चाहिँ अनि त्यहाँबाट अनि बिहा हरियो बुहारीको कार्ड बनिसकेको रहेछ 3 वर्ष भइसक्यो अरे त नुहा बसेका अनि बिहा गरे मुसिरमा बिहा गरियो अनि पुसको महिना बसेर माघमा फेरि बुहारीलाई पठाइयो पठाइयो अनि त्यहाँबाट अब त्यसरी जानु त बुहारीले लानुपर्ने त छोरालाई अब फेरि होइन त नि बुहारीले लानुपर्ने त बुहारी लाँदाखेरि यहाँ झट्टै आएन झट्टै भिसा आएन 1.5 वर्ष बाबु घर बसे र अनि 1.5 वर्ष पछि भिसा आयो र अनि गएका हुन् अहिले 5 वर्ष आएँ घर आएँ किनभने नातिनी थिइन् उहाँ अब यसरी हामीहरूको नेपाली हामीले कहिले कहिले बोल्ला यहाँका त अब यहीँका ठामका भएर सबैले बोल्ने भएर बोलिन् हाम्रो नातिनीले भुइँको सबै थोक भन्ने यहाँको नभन्ने त्यसो भएर ल्याएर मन्टेश्वरी राखेको त अहिले टिपचिन कि सबै मन्टेश्वरी यहाँ बच्चाहरूले बोल्दाखेरि नेपाली भनेर ल्याएर राखेको थियो अनि फाउनमा ल्याएका हुन् के अरे फेरि उहाँ ऋण गर्नुपर्ने बेला आयो अरे अब त्यो नानीको पनि अब बाबुले ऋण गरिदिएर हुने भए हालि बस्नुहुन्थ्यो नि दसैँसम्म भनेको बाबुले ऋण गरेर नहुने रहेछ अरे र अनि फेरि उहाँ त खोज्यो अरे क्या र फेरि बाबु आएर एकाउता लिएर गए हुन्छ आमा अब यो तपाईँको यत्रो जीवनको दुःख सुखका कुरा अब सबै गरेर त हामी आमा छोरा एकछिन बसेर सक्दै सकिन्न सकिन अब 3 दिन छ नि सकिँदैन सबै यो पेटाका जम्मै आउने भने सकिन्न त्यही मध्ये केही केही कुरा मात्रै हामीले कोट्याउने प्रयास मात्रै गर्यौँ मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो तपाईँलाई मसँग कुरा गरेर कस्तो लाग्यो आमा मलाई नि अति मिठा कुरा भएछ हजुर सोधेका भनेका हजुरले ठिक ठिक कुरा सोध्नु भएछ नि मेरो मनका भावना पीडा दुःख कस्ता थिए तपाईँलाई भनेर सोध्नु भयो तपाईँको त्यस्तो त्यस्तो मिठोले सोध्नु भयो मलाई राम्रो लाग्यो अन्तमा एउटा कुरो सोध्छु हजुर यो बाबु चिन्दा नचिने घर आयो यति कुरा पनि गरियो मैले पनि गरेँ हजुर तर अब यत्रो गरेपछि मलाई यस्तो भन्न मन लागेको थियो यो बाबुले सोध्दै सोध्दैन भन्ने केही छ अब छैन यहाँ मेरो आएँ मैले भन्नुभएको कुरा भन्नुभएको छ मेरो मनमा आएदेखि हुन्थ्यो गइसकेपछि आउँछन् कि क्यार्थन भित्र त छन् जति नै बाहिर निस्केनन् हुन्छ आमा आजलाई छुट्याउँ हस् हस् त नि हो नमस्कार